नमस्कार सम्पूर्ण साङ्गीतिक मनहरूमा फेरि पनि म गोविन्द हमगाईको लाग्छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला अनि जति पनि मैले तबलाका लेसनहरू प्रस्तुत गरिरहेको छु सायद प्र्याक्टिस गर्दै हुनुहुन्छ होला त्यसलाई अभ्यास गर्दै हुनुहुन्छ होला भन्ने आशा गरेको छु आज लेसन 5 प्रस्तुत गर्दैछु यसमा जम्मा दुईवटा लेसनलाई कमेन्ट गरेर एउटै बनाएको छु यस दुईवटा आठ आठ मात्राका दुईवटा सोह्र मात्राको लेसन हो यो एकदमै औँलाको लागि तपाईँको फिङ्गर्सको लागि एकदमै काम गर्नको लागि साह्रै राम्रो लेसन छ प्र्याक्टिस गर्नुहोला सो तपाईँहरूको यो धास धाको साउन्ड कतिको यसलाई कतिको प्र्याक्टिस गर्दै हुनुहुन्छ यो धाको यसलाई एकदमै प्र्याक्टिस गर्नुहोला फेरि पनि यसरी धा धेरै नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ यो साउन्डको लागि चाहिँ यही साउन्ड र सहित अरू हामी एउटा नयाँ साउन्ड पनि सिक्छौँ आज हेर्नुहोस् ल त आजको लेसन यस प्रकार छ म तपाईँलाई पहिला बोल भन्छु धागे तेरे केटे धागे तेरे केटे घेगे तेरे केटे घेगे तेरे केटे तागे तेरे केटे तागे तेरे केटे घेगे तेरे केटे घेगे तेरे केटे यसलाई अब भर्सक सिक्दा ढिलो बजाएको राम्रो होइन तपाईँको अमला नलाग्नु चाहिँ एकदमै ढिलो बजाएर जति ढिलो बजाउनु त्यति राम्रो हुन्छ यसलाई म तपाईँको धा धा बजाएको छु अस्ति धा गे धा गे यो धा हो यो गे भयो धा गे तेरे केटे सरी धा गे तेरे केटे धा गे तेरे केटे घे घे तेरे केटे घे घे तेरे केटे तागे तेरे केटे तागे तेरे केटे घे घे तेरे केटे यसरी यतिको टाइमिङमा बजाउँदा हुन्छ तपाईँको धागे भन्दा धागे तेरे यो सुरु धागे भयो भने चाहिँ तागे तागे तेरे केटे भने ता सिङ्गलमा चाहिँ तागे तेरे केटे तागे तेरे केटे तागे तागे तेरे केटे तागे तेरे केटे फेरि घेगे घेगे तेरे केटे घेगे छिटो भइगयो तपाईँको धागे तेरे छिटो बजाउनु थाले पछि त्यसरी पनि हुन्छ बजाउनु सक्नुहुन्छ अब तागे तागे यसरी बच्छ पछि पछि छिटो छिटो गर्दाखेरि होइन तर पहिला चाहिँ ढिलो बजाउनु होला धागे तेरे केटे धागे तेरे केटे घेगे तेरे केटे घेगे तेरे केटे तागे यसलाई मजाले प्र्याक्टिस गर्नुहोला यो लेसन 5 पनि यसपछि हामी हस्तसाधन अनि अब यो प्र्याक्टिससम्म योसम्म बजाएर तपाईँले यति यसलाई पनि राम्रोसँग बजाउनु जानेपछि जुन हामीले यो पहिला सुरुमा तेरे केटे ताको ताकोबाट ल्याएका थियौँ त्यसलाई तपाईँहरूले तेरे केटे ताको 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 तेरे केटे ताको यसरी यहाँ ताको लानेर तेरे केटे ताको ताको हो यहाँ ताको बजाएर कन्टिन्यू सबैलाई एकैचोटि यहाँसम्म नबिसाइकन बजाउनु भयो भने एकदमै राम्रो हुन्छ यसले यो चाहिँ हस्तसाधन बोलहरू हुन् यसलाई एकदमै प्र्याक्टिस गर्नुहोला जब तपाईँले यो साउन्ड क्लियर यो साउन्डहरू यस्तो होइन अस्ति पनि भने मैले यो यहाँनिर चट्टै यो पामभरि बस्छ यो खरी चाहिँ यसरी यस्तो यसलाई अहिले धागे त्यति हान्दा यसरी नघुम नहलाउनु होला त्यहीँबाट सुरु यसरी नै सही यसरी नहाउनुपर्छ होइन साउन्ड आफै राम्रो बन्दै जान्छ सबैलाई मजाले त्यसरी मिलाएर अन्तिमसम्म बजाउनु होला यसलाई यो पश्चात चाहिँ हामी कायदा भन्छौँ कायदामा प्रवेश गर्छौँ एउटा सजिलो पहिलो कायदा म तपाईँहरूलाई प्रस्तुत गर्छु अर्को हप्तादेखि तर पहिला यो हस्तसाधन राम्ररी सिक्नु होला अनि त्यो पश्चात हामी कायदामा झर्छौँ है त हस्त सबै राम्ररी सिक्नु होला भन्दै सबै सुस्वास्थ्यको कामना गर्दै आजको लेसन यही अन्त गर्न चाहन्छु हजुरहरूलाई धेरै धेरै धन्यवाद हस्त नमस्ते